ल सुरु गरौँ है ल फर्स्टमा त अब हिजोको एसेसनबाट त्यस्तो केही छ अब सरको पार्टसँग सरसँग डिस्कस गर्नु होइन मेरो 1 2 3 क्वेसन मध्ये केही छ त्यस्तो मैले हिन्ट दिनुपर्ने हिजोको एसेसमेन्टको क्वेसनमा 3टा क्वेसन थियो क्वेसन नम्बर 1 त अब नर्मल क्वेसन थियो होइन रोटेटिङ सिलिन्डरको क्वेसन नम्बर 2 को अब ल्याङ्ग्वेज बुझेको बुझेन क्वेसन नम्बर 2 मा अलिकति ल्याङ्ग्वेजको फर्ममा दिइरहेको थियो फिगर दिएको थिएन क्वेसन नम्बर 2 गरेन अनि क्वेसन नम्बर 3 यो चाहिँ थोरै लोजिकल थियो अरू क्वेसनभन्दा अलिकति फरक थियो होइन एउटा क्वेसन त अलिकति फरक पनि राख्नु पऱ्यो भन्ने चाहिँ मैले त्यो क्वेसन राखेको हो यसो 2 मिनट सोच्ने मान्छेले चाहिँ गर्यो होला है के चाहिँ हिन्ट दिनुपर्छ सर 2 नम्बरको क्वेसन बुझ्ने टाइम लाग्यो 3 नम्बर त भ्याउँदै भएन मैले चाहिँ क्वेसन 2 अब ल्याङ्ग्वेज फर्ममा दिइरहेछ अब कहिलेकाहीँ त्यसरी ल्याङ्ग्वेज फर्ममा दिएको क्वेसन बुझ्न गाह्रो हुन्छ भन्ने हिसाबमा चाहिँ त्यो कुरा बुझाउनलाई पनि मैले त्यो क्वेसन राखेँ है क्वेसन के थियो ल म थोरै हिन्ट दिइहाल्छु त्यो क्वेसनको अनि अगाडि बढौँ है त अहिले लाइन गर्थ्यो लाइन त आयो अब यो लाइन नेटले चाहिँ थोरै न्यू खोजिरहेको छ सो अब क्वेसन नम्बर 2 मा हिजो क्वेसन नम्बर 2 मा के थियो त भन्दाखेरि एउटा युट्युब छ अरे युट्युब छ है यस्तो नराम्रो यो क्वेसन चाहिँ अब अलिकति 2-3 मिनट पढेर 3-4 चोटि पढेपछि मात्रै अलिकति बुझ्ने खालको छ तर हामीले पढेकै कुरा हो युट्युब छ अरे है यो युट्युब भयो यसको एन्ड भने के हो त यो एउटा इन्ड हो यो एउटा इन्ड हो है अनि के भनेको छ त युट्युब हेज इन्लार्ज इन भनेको छ कि इनमा चाहिँ इन्लार्ज गरेको छ अरे कि भनेपछि क्रस सेक्सनल एरिया धेरै छ भनेर बुझ्नु पऱ्यो है भनेपछि यस्तो रहेछ भनेर बुझ्नु पऱ्यो यस्तो है यता पनि के रहेछ त यस्तो पहिलो पार्ट हो इन्लार्ज इन्ड भन्ने कुरै बुझेन होला सुरुमा तिमीहरूले है इनलाई चाहिँ इन्लार्ज गरेको छ अब उत्तिकै इक्वल इन्लार्ज भनेको चाहिँ के हो त दुवैको एरिया चाहिँ बराबर हुने गरी इन्लार्ज हुने भनेको है यसको एरिया क्रस सेक्सनल एरिया र यसको क्रस सेक्सनल एरिया के त बराबर है त्यसपछि के भन्यो एउटाबाट चाहिँ एउटा फ्लुइड पानी होला होइन यताबाट एउटा फ्लुइड भर्यो यताबाट अर्को फ्लुइड भर्यो है एउटाको डेन्सिटी जस यता पानी र ओइल समथिङ थियो होइन चाहिँ पानी अनि के भयो त जुन बडी डेन्सर हुन्छ जुन बडी डेन्सर हुन्छ त्यसले जित्छ होइन भनेपछि जस्तै अब यो केसमा मैले फिगर बनाउँदा चाहिँ के भयो त यो बडी डेन्सर हो भने चाहिँ के भयो यसरी आयो कि यसरी आउनु पऱ्यो है यहाँ चाहिँ यो फ्लुइड हुनु पऱ्यो अर्को फ्लुइड चाहिँ के हुनु पऱ्यो त यहाँ आउनु पऱ्यो यसरी ठिक छ अब अस्ति नै मैले भनेको छु अब यस्तो केस भयो पहिला त ट्युब थियो ट्युबको इन्लार्ज इन भनेको यस्तो रहेछ है अनि दुईटाको एरिया पनि बराबर छ त्यसपछि अनि इन्टरफेस चाहिँ सर्फेस अफ सेपरेसन लाइज के भनेको छ त बिलो द इन्लार्ज इन भनेको छ यता कतै पर्छ भने भन्न खोजेको अनि चाहिँ अहिले यता कतै पर्यो होइन भने अब अभियसली अब यताको बडी डेन्सर छ फ्लुइड होइन यताको भन्दा भने यो याच वान के हुन्छ त
यहाँ चाहिँ अलिक सानो लाग्छ, यसलाई चाहिँ हामी यो S2 चाहिँ अलिकति धेरै लाग्छ, S2 चाहिँ के लाग्छ त धेरै लाग्छ। सर हजुर सर सुन्नु तपाईँले भायानेटको राउटर चेन्ज गर्नु भएन? होइन होइन वर्ल्ड लिङ्क राखेको। ए भायानेट छोड्नु भयो? भाइनेटलाई बाहिर गरिदिनु है। वर्ल्ड लिङ्क राख्नुभयो फेरि? हजुर वर्ल्ड लिङ्क राखेको। त्यो सुरुमा गामा 1 H1 इक्वल्स टु के गर्ने त गामा 2 H2 हुन्छ पहिलो कन्डिसनमा होइन। अब के भनेर भन्दाखेरि अब अहिले त यो सर्फेसमा त प्रेसर त के छ, दुबईको एटमोस्फियर प्रेसर छ सर्फेसमा भने यतातिरबाट चाहिँ अब के भयो त भन्दाखेरि 1 mm अफ वाटर 1 mm अफ वाटर बराबरको प्रेसर चाहिँ थप दिँदाखेरि थिच्दाखेरि चाहिँ यो इन्टरफेस चाहिँ के भयो त 25 mm ले मुभ गरेर कि ए भनेपछि यो के भयो त अब नयाँ इन्टरफेस अब यता थिचेपछि यता माथि राइज हुनु पऱ्यो होइन। के भयो त फ्लुइड चाहिँ अब यहाँसम्म आयो यसरी ठिक छ। भनेपछि यो इनिसियल XX यो चाहिँ फाइनल के भयो त X ड्यास ठिक छ। भने अब के गर्नु पर्यो त अब हामीले मेन गर्ने भनेको यो फाइनल यो लेभलको अबाउटमा हामीले के गर्ने हो त इक्वेसन लेख्ने हो है। P1 भनेको के भयो त 1 mm अफ वाटर भयो है। अब के भनौँ यसरी 1 mm वाटरबाट सर्टेन प्रेसर दिइसकेपछि त यहाँ पनि त अलिकति लेभल चेन्ज हुन्छ है। यो कतिले चेन्ज हुन्छ त भन्दाखेरि डेल्टा एचले चेन्ज हुन्छ है। त्यसपछि यता डेल्टा एचले यो दुइटाको त इनलाइनको त एरिया बराबर छ, यता डेल्टा एचले तल सर्यो भनेपछि यता माथि पनि के हुन्छ त डेल्टा एचले माथि सर्छ। यति फिगर बनाएपछि त सकिहाल्यो है। के गर्ने P1 यो चाहिँ कति छ अरे त यहाँदेखि यहाँसम्म 25 mm छ अरे 25 mm। यसको एरियालाई स्मल ए भनौँ, यसको एरियालाई के भनौँ त क्यापिटल ए भनेर भनौँ। हामीले निकाल्नुपर्ने के हो त क्यापिटल ए निकाल्नुपर्ने हो है। सुरुमा के गर्ने त म्याथमेटिक इक्वेसन लेख्ने P1 प्लस P1लाई अब उसमा लैजाने किलोमिटर पर्यो रोजिएच गरेर यसलाई चेन्ज गर्ने P1 प्लस गामा 1। अब याच कति हुन्छ त H1 माइनस 25 माइनस डेल्टा एच H1 माइनस 25लाई पनि अब यसमा लानु पऱ्यो 0.025 H1 माइनस यो माइनस डेल्टा एच गरेर यहाँ आयो है इक्वल्स टु के भन्नुभयो त गामा 2 H2 माइनस 0.025 अनि डेल्टा एच चाहिँ प्लस हुने भयो त ठिक छ। अब यसलाई सल्भ गर्ने बेलामा यसलाई यो खोल्यो भने गामा अनि H1 अनि गामा 2 H2 त सेम छ है, यो क्यान्सल आउट हुन्छ है। अब रह्यो अननोन के रह्यो त डेल्टा एच मात्रै रह्यो नि त होइन। सल्भिङ विथ के त डेल्टा एच आयो, डेल्टा एच आउने बित्तिकै त अब भोल्युम ब्यालेन्स गरिदिने है। यता जतिले सर्यो यति डेल्टा एच डिस्प्लेस हुँदाखेरि जतिले सर्यो त्यति के हुनु पऱ्यो त 25 mm बराबरले सर्नु पऱ्यो सानो ट्युबमा होइन। भनेपछि इक्वेटिङ डेल्टा एच आइसकेपछि के गर्ने त यो मेटे है इक्वेटिङ भोल्युम पाई यसको डायमिटर कति छ 5 mm होइन 0.005 पाई डी स्क्वायर बाई 4 इन्टु 0.025 भनेको के भयो त यसमा जति भोल्युम राइज भयो है त्यति चाहिँ केसँग बराबर हुनु पर्छ त पाई अथवा एरिया हामीले चाहिएको त क्यापिटल यसको एरिया हो नि त होइन एरिया इन्टु डेल्टा एच है। डेल्टा एच अहिले माथिबाट निस्किसक्यो सल्भिङ वी गेट एरिया है सल्भिङ वी गेट एरिया है त। सो अब यसको कन्सेप्ट भनेको हामीले क्लासमा डेरिभेसन गरेकोवाला पनि थियौँ, एउटा न्युमेरिकल पनि हेरेको थियौँ होइन डिफ्रेन्सियल माइक्रो म्यानोमिटरको है। सो ठ्याक्कै त्यसको कन्सेप्ट हो है त भोल्युम ब्यालेन्स प्लस यो चाहिँ नयाँ लेभलको एबाउटमा चाहिँ के गर्ने त म्याथमेटिक इक्वेसन लेख्ने है ठिक छ। यो चाहिँ क्वेसन नम्बर 2 को एन्ड भयो है।
क्वेसन नम्बर 3 यो चाहिँ के थियो त अलिकति थोरै सोच्ने खाले थियो, गाह्रो चाहिँ थिएन है। घरिघरि क्वेसन के हुन्छ त जस्तै क्वेसन नम्बर 2 लाई चाहिँ के हो त पढ्न पनि टाइम लाग्यो है अनि सल्भ गर्न पनि थोरै टाइम लाग्ला। तर क्वेसन नम्बर 3 जस्तो चाहिँ फेरि के हो त मेन कन्सेप्ट बुझ्यो भने 2 मिनेटै सल्भ हुने खालको है। सो क्वेसन नम्बर 3 मा के थियो त भन्दाखेरि हाम्रो एउटा ट्याङ्क थियो यसरी है, ट्याङ्क थियो। ट्याङ्कको तल चाहिँ यहाँ पाल बनाएर एउटा कोन आकारको चाहिँ के राखेको थियो भल्भ राखेको थियो कि यसरी भल्भ राखेको थियो। हुन्छ अहिले जस्ट बन्द गरिरहेको बेलामा अहिले जस्ट बन्द गरेको बेलामा चाहिँ के थियो त यति चाहिँ के थियो 1 मिटर थियो अरे, यो चाहिँ 60 डिग्री थियो अरे। अलि ठुलो बनाउँछु है सजिलोको लागि मैले यहाँ ठुलो अलि डायग्राम अलि राम्रोसँग देखियो भने ठुलो बनाएको है। अहिले जस्ट बन्द हुँदाखेरि चाहिँ के थियो अरे त भन्दाखेरि यहाँदेखि यहाँसम्म 1 मिटर, यो चाहिँ 60 डिग्री होइन थियो अरे। अब यसलाई यतिकै छोड्यो भने त यसको आफ्नो वेटको कारणले गर्दाखेरि त कति छ यसको वेट 2.5 केजीको थियो होइन। यसरी यो त मुनि खस्छ आफै यसको वेट कारणले गर्दाखेरि। अनि यसलाई होल्ड गर्नलाई चाहिँ के रहेछ त माथिबाट चाहिँ फेरि यसरी पुल्लीबाट लगेर है अर्को 10 न्युटनले चाहिँ ब्यालेन्स गराएको छ कि 10 केजी हो कि जे होस् केजी हो कि किलो न्युटन हो अहिले यहाँ मसँग क्वेसन छैन है, कन्सेप्टमा बताइदिन्छु। न्युटन न्युटन होला यो किलो न्युटन होला भने अब हामीले यहाँ पानी भर्दै भर्दै गएर पानी भर्दै भर्दै कति एचसम्म राख्यो भने चाहिँ कति एचसम्म भर्यो भने चाहिँ कति एचसम्म लयो भने चाहिँ यसले लिक नभइकन काम गर्छ भने कि जस्तै पहिला मानव के थियो त पानी नै थिएन, पानी नै नहुँदा के हुन्छ त यसलाई दुईवटा पुल्ली फ्रिक्सनलेस पुल्लीमा यसले 10 किलो न्युटन तानेपछि त यसले त जित्यो नि, यसले जित्यो नि हुन्छ। यो त माथि गएर टाँसिराख्यो यत्तिकै अड्किराख्यो नि होइन, यति माथिपट्टि अड्किराख्यो। तर अब जब हामी पानी भर्दै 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 जान्छौँ के हुन्छ त पानीले यसलाई तल तल थिच्दै जान्छ नि त होइन, पानीले यसलाई थिच्दै जान्छ भनेपछि के हुन्छ त पानीको फोर्स याफन चाहिँ के हुन्छ त बढ्दै बढ्दै जान्छ। हामीले याज बढाउँदै गइसकेपछि भन्नुको अब क्वेसनले के भन्नु खोजेको त अरे अब यो एफको भ्यालु चाहिँ बढ्दै बढ्दै गएर यो 10 र यो 7.5 भन्दा बढी आयो भने त यो त अब यतापट्टि त धेरै भारी हुन्छ अनि यो त तल सर्छ नि त, यो भल त तल सर्छ, तल सरेपछि त अब यो खुल्छ नि त अनि पानी त चुहियो नि त, पानी लिकेज भयो नि त होइन। पानी लिकेज नभइकन यो भलले काम गर्नुको लागि चाहिँ यो एच कति राख्नु पर्यो भन्नुको मिनिङ के हो त भन्दाखेरि अब यो कोनको माथि सिम्पल अब यो कोनलाई भर्टिकली थिच्ने भनेको कोनको माथिपट्टि यहाँ जुन यो कोनको माथिपट्टि चाहिँ यति जति पानी हुन्छ यति जति पानी हुन्छ यसको वेटले थिच्ने हो नि त, त्यति होइन यसको पानीको वेटले थिच्ने हो है। त्यसरी थिचेको वेटलाई चाहिँ हामीले के भन्यो F1 भन्यो भने चाहिँ सिम्पल F1 प्लस 2.5 इक्वल्स टु के हो त 10 गर्ने हो होइन। अब यो F1 भने चाहिँ के हुन्छ त F1 के को टर्ममा हुन्छ एचको टर्ममा निकाल्नु पर्यो र सल्भ गरेर एच निकाल्नु पर्यो होइन। सो F1 भने के हो त कोनभन्दा माथि भएको पानीको वेट हो ए हो भनेपछि वेट भने चाहिँ के हुन्छ F1 इक्वल्स के हो त गामा इन्टु भी भर्टिकल थिच्नेलाई हामी के गर्छौँ गामा भी गर्छौँ। के को भोल्युम निकाल्नु पर्यो त कोनभन्दा माथिको पानीको भोल्युम निकाल्नु पर्यो है। त्यो भनेको के हुन्छ त त्यो भनेको यहाँ लाइन तारे यो कोनभन्दा माथिपट्टिको पार्ट टोटललाई हेऱ्यो भने चाहिँ के हुन्छ त सिलिन्ड्रिकल हुन्छ। कोनको माथि प्रोजेक्सन गरेर सर हामी माथि गयो भने चाहिँ पानीको सेप कस्तो हुन्छ त सिलिन्ड्रिकल हुन्छ होइन। भनेपछि त्यो सिलिन्डरको भोल्युम माइनस के गर्नु पर्यो त यो कोनको भोल्युम गर्नु पर्यो है। सिलिन्डरको भोल्युम भने चाहिँ के त पाई, अब यसलाई चाहिँ हामीले रेडियस आर भन्ने चाहिँ के हो त पाई आर स्क्वायर एच होइन। पाई आर स्क्वायर एच गर्दा के आयो त सिलिन्डरको भोल्युम आयो माइनस कोनको भोल्युम चाहिँ के हुन्छ त 1/3 पाई आर स्क्वायर एच 1/3 पाई आर स्क्वायर एच त कति छ कोनको लागि 1 मिटर छ इन्टु 1
अब आएन त रेडियस चाहियो यहाँ चाहिँ अननोन भयो रेडियस चाहियो रेडियस तिम्रो यो ट्रेङ्गलबाट निकाल्न सकिहाल्छ यो कति छ त यो 1 मिटर छ यो पुरै 60 डिग्री छ भने यो 30 डिग्री छ भनेपछि अब यो रेडियस आएन त ए सो यसरी आर पनि आयो आर आइसकेपछि एच यो याफ चाहिँ एचको टर्ममा यहाँ ल्याएर आएर चाहिँ के भयो त एच सल्भ भयो है 2 मिनटको काम हो तर के भयो त यति चाहिँ बुझ्नु पऱ्यो कोनभन्दा माथिको पानीको वेट निकाल्नलाई चाहिँ के गर्छ गामा इन्टु भी गर्नु पऱ्यो त्यो भी भने चाहिँ यो यसको सिलिन्डरको भोल्युम माइनस के हुन्छ कोनको भोल्युम बराबरको हुन्छ है त सो अब यसरी जस्तो सुकै नयाँ क्वेसन आयो भने त्यहाँ चाहिँ 90% क्वेसनमा चाहिँ के हुन्छ भन्दा फोर्सको इन्भल्भमेन्ट हुन्छ के फोर्स लागिरहेछ होला यसो एकदम काम भएर एकछिन सोच्ने है सो फोर्सकै क्यालकुलेसन फोर्सकै इक्विलिब्रियम फोर्सकै मोमेन्टको कुराहरूमा चाहिँ क्वेसन घुमिरहन्छ कि जहिले है त एनिवेज ल अब अगाडि बढौँ आजको हाम्रो टपिक छ अपथ्रस्ट और यसलाई हामी बाइन्ड फोर्स भनेर पनि भन्छौँ BUOYANT बाइन्ड फोर्स है और सिम्पली बायन्सी पनि भनिन्छ बायन्सी है बाइन्ड फोर्स अपथ्रस्ट और बायन्सी अब के हो त अपथ्रस्ट भनेको भने हामीले त धेरै पहिलादेखि पढ्दै आएको छौँ स्कुल लेभलदेखि नै पढ्दै आएको छौँ कुनै पनि बडीलाई पार्सियल्ली और कम्प्लिटली कुनै पनि फ्लुइडमा सबमर्ज गर्दाखेरि के हुन्छ त नेट भर्टिकल अपवर्ड फोर्स है नेट अपवर्ड फोर्स एक्ट गर्छ त्यो बडीमा र त्यो नेट अपवर्ड फोर्सलाई हामी के भन्छौँ त बायन्सी भनेर भन्छौँ है बायन्सी भनेर भन्छौँ ठिक छ अब डेफिनेसन त्यो भइहाल्यो भने अब बायन्ड फोर्सको लागि अब एक्सप्रेसन के हुन्छ त त्यसको लागि पहिला अब दुईवटा केस हेरौँ एउटा चाहिँ सिम्पल सिलिन्ड्रिकल टाइपको एउटा चाहिँ अब्जेक्ट लियौँ है यसको एरिया के छ त ए छ यो हामीले पहिला पनि गरेको स्कुल लेभलमा पनि गरेको डेरिभेसन हो यसको हाइट माथिबाट h1 छ तलको सर्फेसको डेप्थ के छ त h2 छ h2 माइनस h1 लाई हामी के लेख्न सक्छौँ क्यापिटल H भनेर डिनोट गरौँ हैन चाहिँ यो फोर्स है यो अप्पर साइडमा अप्पर सर्फेसमा लाग्ने फोर्स कति त अप्पर सर्फेस फोर्स अन अप्पर सर्फेस कति हुन्छ त प्रेसर इन्टु एरिया है प्रेसर भनेको गामा H1 इन्टु एरिया है त्यस्तै अब यो लोवर सर्फेसमा लाग्ने फोर्स कति हुन्छ त यो फोर्स कसरी लाग्छ यसरी लाग्छ है यता फोर्स कसरी लाग्छ त माथिपट्टि लाग्छ है फोर्स अन लोअर सर्फेस इक्वल्स के भयो त गामा H2 ए भयो अभियसली अब गामा कन्स्ट्यान्ट छ एरिया कन्स्ट्यान्ट छ अनि H1 भन्दा H2 चाहिँ धेरै भइसकेपछि के भयो त तलबाट लाग्ने जुन यो F2 यसलाई हामीले F2 भन्यो भने F1 यसलाई F1 भन्यो भने चाहिँ अभियसली F2 इज ग्रेटर देन F1 बिकज के छ त्यहाँको डेप्थ के छ धेरै छ प्रेसर बढी भएको कारणले गर्दाखेरि तलबाट लाग्ने फोर्स चाहिँ के भयो त बढी भयो त्यस्तै अब यसमा एक्ट गर्ने अरू फोर्सेस के हो त बडीको आफ्नो वेट त छँदैछ हैन भने अब यो बडीलाई फेरि के हुन्छ त साइडबाट चाहिँ के हुन्छ त पनि पानीले चाहिँ धकेलेर यो फ्लुइडले धकेलिरहेको हुन्छ तर के हुन्छ त एट इच पोइन्ट है त्यसको अपोजिट पोइन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि फ्लुइडको डेप्थ इक्वल हुन्छ र अनि प्रेसरको डिरेक्सन चाहिँ अपोजिट हुने हुनाले के हुन्छ त सबै फोर्सेसहरू ओरिजिनल फोर्सेसहरू चाहिँ के हुन्छ त क्यान्सल आउट हुन्छ त्यही भएर भर्टिकल फोर्सको पनि के हुन्छ त नेट अपवर्ड फोर्स है भर्टिकल फोर्सको पनि समस्या गर्दा चाहिँ के आउँछ त भन्दाखेरि अपवर्ड डिरेक्सनमा नेट हुने धेरै हुने गरी चाहिँ आउने भयो अभियसली H2 भन्दा H1 सानो भएको हुनाले H2 धेरै भएको हुनाले चाहिँ F2 इज ग्रेटर देन के भयो त F1 भयो देयरफोर यही दुईटाको डिफरेन्सलाई नै हामीले के भन्न खोजेको त अपथ्रस्ट भनेर भन्न खोजेको है अपथ्रस्टलाई अब बाइन्ड फोर्स भनेर FB भनेर लेख्नु पनि चल्छ कतै अपथ्रस्टलाई U मात्र पनि लेख्ला अब नोटेसनको कुरा है सो के आयो त FB बाइन्ड फोर्स इक्वल्स टु के आयो त F2 माइनस F1 भन्ने आयो है पछि रोजी अथवा गामा H2A माइनस गामा H1A भनेर आयो अब
अब गामा अनि AS2 माइनस S1 है। अब गामा AS2 माइनस S1 भनेको हामीले के लेख्न सक्छौँ त फिगर अनुसार बडीको हाइटले H भनेर लेख्न सक्छौँ है। अब यो एकछिन गामालाई चाहिँ रो जी भनेर लेख्यो भने चाहिँ के हो त रो जी इन्टु भी है, भी रो जी भनेर आयो है। सो जहिले पनि के सम्झिनु पर्छ त भन्दाखेरि अपथ्रस्ट कुनै पनि बडीमा लागेको अपथ्रस्ट भनेको के रहेछ त यो भी भनेको अहिले के हो भोल्युम अफ बडी पनि लेख्छ तर खास के लेख्ने भोल्युम अफ इमर्ज पार्ट अफ बडी। अहिले त हाम्रो टोटल भोल्युम बडी सबै डुबेको छ त्यही भएर टोटल भोल्युम बराबरै के आयो त भोल्युम अफ इमर्ज पार्ट आयो। तर यो त अलिकति माथिपट्टि फ्लोट भएको के हुन्थ्यो त्यो बेलामा पानीभन्दा माथि भएको पार्टको त प्रेसरको कुरै भएन त्यही भएर त्यो पार्ट आउने कुरै भएन। त्यही भएर जहिले पनि भोल्युम चाहिँ के हुन्छ त भोल्युम अफ इमर्ज्ड पार्ट हुन्छ जहिले पनि है। भोल्युम अफ इमर्ज्ड पार्ट अफ बडी इन्टु डेन्सिटी अफ लिक्विड डेन्सिटी अफ फ्लुइड इन्टु एक्सलेसन ड्यू टु ग्राभिटी। यसरी याद गर्ने एक्सलेसन भी रो जी भनेर याद नगर्ने कसरी याद गर्ने त कुनै पनि बडी डुबिरहेछ है बडीको टोटल भोल्युम के हो मतलब थाहा भएन तर कति डुबेछ त त्यो है इमर्ज पार्ट अफ बडीको भोल्युम कति छ त त्यसको भोल्युम इन्टु कुन फ्लुइडमा डुबिरहेछ त्यो फ्लुइडको डेन्सिटी इन्टु एक्सलेसन ड्यू टु ग्राभिटीले चाहिँ मल्टिप्लाई गरेर चाहिँ के आउँदो रहेछ त अपथ्रस्टको भ्यालु चाहिँ आउँदो रहेछ। ठिक छ अपथ्रस्टको भ्यालु आउँदो रहेछ। अब यो जुन भोल्युम अफ इमर्ज पार्ट अफ दि बडी भनेको त बडी जति डुबेछ त्यसको भोल्युम भन्नुको मतलब र ए त्यो भोल्युमले कति फ्लुइड डिस्प्लेस गरिरहेछ त्यसको भोल्युम भन्नु त कुरा एउटै हो नि त हैन। जस्तै यो बडी यसरी फ्लोट भइरहेछ पार्सियली समज भइरहेछ यति डुबिरहेछ नि त हैन यति डुबिरहेछ भनेको त भोल्युम अफ इमर्ज पार्ट अफ बडी भनेको के हो त यही हो है। अथवा पहिला के थियो त पहिला त यहाँ फ्लुइड थियो है यति फ्लुइडलाई चाहिँ यसले के गर्यो त यहाँ आफू यहाँ बस्यो भनेपछि त यति नै फ्लुइडलाई त्यसले डिस्प्लेस गरेको हो नि त हैन। त्यही भएर जहिले पनि हामीले के भन्न सक्छौँ त भन्दाखेरि भोल्युम अफ इमर्ज पार्ट अफ द बडी इज इक्वल टु भोल्युम अफ द फ्लुइड डिस्प्लेस है भोल्युम अफ डिस्प्लेस फ्लुइड भनेर भन्न सक्यो यो मेटाएँ त। बट यसलाई के लेख्न सक्यो त बट भोल्युम अफ इमर्ज पार्ट of body is always equal to volume of displaced fluid डिस्प्लेस गरेको फ्लुइडको भोल्युम। ठिक छ देयरफोर के भयो त देयरफोर अपथ्रस्ट इक्वल्स के आयो त अपथ्रस्ट अथवा पाइन फोर्स इक्वल्स के भयो त यो भोल्युम अफ इमर्ज पार्ट अफ बडीलाई मैले यसले रिप्लेस गरिदिनु के आउँछ त भोल्युम अफ फ्लुइड डिस्प्लेस भोल्युम अफ डिस्प्लेस फ्लुइड इन्टु डेन्सिटी अफ फ्लुइड भनेको त्यही डिस्प्लेसवाला फ्लुइड हुनेवाला फ्लुइड त हो नि भनेपछि डेन्सिटी अफ डिस्प्लेस फ्लुइड हैन इन्टु एक्सलेसन ड्यू टु ग्राभिटी जी गरेपछि के आयो त भोल्युम पनि त्यही डिस्प्लेस फ्लुइडको अनि डेन्सिटी पनि त्यही डिस्प्लेस फ्लुइडको इन्टु जी भनेपछि भोल्युम इन्टु डेन्सिटी इन्टु जी गर्दा के आयो त भोल्युम इन्टु डेन्सिटी इन्टु जी गर्दा के आयो त्यो त वेट अफ के आयो त वेट अफ डिस्प्लेस फ्लुइड आयो डिस्प्लेस फ्लुइड ल है। सो अल्टिमेटली के देखियो त स्लो छैन। सो अल्टिमेटली अब यो हामीले पहिला पनि पढेकै कुरा हो त्यही भएर नाति गर्न सुन्दा हुन्छ। सो अपथ्रस्ट इक्वल्स टु के देख्यो त वेट अफ दि डिस्प्लेस फ्लुइड है। यो भनेको के हो त भन्दाखेरि आर्किमिडीजले पत्ता लागेको कुरा हो है। सो यो स्टेटमेन्ट हामी के भन्छ त आर्किमिडीज प्रिन्सिपल भन्ने भन्छ है। सो आर्किमिडीज प्रिन्सिपलले के भन्छ त यो पनि घोकेको होला नि स्कुलमा होइन बडी इज पार्सियल्ली अर फुल्ली इमर्ज्ड इन अ फ्लुइड
होइन इट एक्सपिरियन्सेस एन अपथ्रस्ट विच इज इक्वल टु दि वेट अफ द फ्लुइड डिस्प्लेस्ड बाई द इमर्स पार्ट अफ द बडी है मलाई अझै पनि याद रहेछ सो पार्सियल्ली अथवा चाहे पार्सियल्ली डुबेको होस् चाहे कम्प्लिटली डुबेको होस् है के हुँदो रहेछ त भने भन्दाखेरि त्यसरी डुबाउँदै गर्दाखेरि त्यो बडीले चाहिँ पर्टिकुलर फ्लुइडमा डुबाउँदाखेरि त्यसले अपथ्रस्ट एक्सपिरियन्स गर्दो रहेछ त्यो अपथ्रस्ट चाहिँ केसँग बराबर हुँदो रहेछ त भन्दाखेरि त्यो फ्लुइड त्यो बडीको इमर्स पार्टले चाहिँ कति फ्लुइडलाई डिस्प्लेस गर्यो त्यो डिस्प्लेस गरेको फ्लुइडको वेटसँग चाहिँ के हुँदो रहेछ त बराबर हुँदो रहेछ है यो स्टेटमेन्टलाई हामी के भन्छौँ त आर्किमिडिज प्रिन्सिपल भनेर भन्छौँ ठिक छ अब यही कुरालाई अब अहिले त अब हामीले सर अब तपाईँले कस्तो मिलेको एकदम रेगुलर सेपको बडी लिनुभयो है सिलिन्ड्रिकल सेपको बडी लिनुभयो इरेगुलर बडीको लागि पनि यही हुन्छ त सधैँ ओरिजिनल फोर्स क्यान्सल हुन्छ नेट फोर्स मात्रै हुन्छ जहिले है त्यो हेरौँ है त हुन्छ कि हुँदैन जस्तै अब यो फ्री सर्फेस भयो एउटा के ल्याउँ त एउटा आलु लिगौँ ल यस्तो आलु सेपको यस्तो सेपको बडी छ अरे है यसलाई एकछिनले के दिउँ यसलाई ए भनेर नाम दिउँ यो चुच्चोलाई बी भनेर दिउँ यसलाई सी भनेर दिउँ यसलाई के भनेर दिउँ डी हो ठिक छ सो अब यसमा हामीले के गर्न सक्छौँ त अब यो त कर्भ सर्फेस आयो है कर्भ सर्फेस आयो भनेपछि हामी के गर्न सक्छौँ त भनेर भन्दाखेरि यसलाई अब भर्टिकल्ली र होरिजेन्टल्ली चाहिँ फोर्स रिजल्भ गरेर काम गर्न सक्छौँ है जस्तै यसमा लाग्ने अब हामीले के गरौँ त यहाँबाट यसो माथि लाइन तानौँ यहाँबाट माथि लाइन तानौँ है अनि यहाँबाट यसरी ठिक छ जस्तै अब के गरौँ त भने भन्दाखेरि पहिला होरिजेन्टल फोर्स हेरौँ होरिजेन्टल फोर्स हेर्दाखेरि एकचोटि यहाँदेखि यो सर्फेसमा हेरौँ है यहाँदेखि यति सर्फेसमा हेरौँ है अर्कोचोटि हेरौँ यतादेखि यसरी यहाँसम्म आउँ है सो अब कुनै पनि कर्भ सर्फेसमा चाहिँ होरिजेन्टल फोर्स भने के थियो त भन्दाखेरि यो सर्फेसलाई भर्टिकल प्लेनमा प्रोजेक्सन गर्ने र त्यो प्लेनमा चाहिँ के गर्ने त लाग्ने प्रेसर फोर्स निकाल्ने हैन भने यहाँको प्रेसर डायग्राम कस्तो हुन्छ त यस्तो टाइपको हुन्छ यसरी धकेल्ने भयो हैन त्यस्तै अब यताको प्रेसर डायग्राम के हुन्छ त यताको भने त्यस्तै नै हुने हो फेरि है यस्तो खालको हुने भयो चाहिँ थ्योरिटिकली के भयो त यता आखिर यता अब प्रेसर डायग्राम पनि सेम भयो नि अपोजिट डिरेक्सनमा चाहिँ क्यान्सल आउट भयो है भन्छ चाहे जस्तोसुकै सेप होस् के हुँदो रहेछ त होरिजेन्टल फोर्स चाहिँ के हो त क्यान्सल आउट हुँदो रहेछ ठिक छ होरिजेन्टल फोर्स क्यान्सल आउट भयो अब भर्टिकल फोर्सको विषयमा चाहिँ बोलौँ अब त्यसपछि अब भर्टिकल फोर्सको लागि के भन्थ्यो कर्भ सर्फेसमा अब भर्टिकल फोर्स हेर्नको लागि चाहिँ के हेरौँ एकचोटि यो ए पोइन्टदेखि एबिसीसम्म आउँ है एबिसी पोइन्टसम्म आउँ भनेपछि यो सर्फेस एबिसीमा लाग्ने फोर्स भनेको कति हो त भर्टिकल फोर्स भनेको योभन्दा माथि जति पानी छ नि होइन यति पानीको के हो त यति पानीको वेटले थिच्ने हो त यसलाई होइन भनेपछि के आयो त फोर्स अन एबिसी भने चाहिँ के रहेछ त वेट अफ फ्लुइड यसलाई अब ओपी भनेर भनिदिउँ फोर्स अन एबिसी सर्फेसमा लाग्ने चाहिँ भर्टिकल फोर्स अन एबिसी भन्छ वेट अफ फ्लुइड के हो त इन्क्लोज बाई के हो त एओपिसिबी यति अहिले मैले यो ह्याच गरेको होला यतिमा जति भोल्युम पानी छ त्यस फ्लुइड छ त्यसको वेट बराबर यसलाई थिच्ने हो
त्यस्तै अब अर्को सर्फेसमा हेरौँ, तलको यो सर्फेसमा, तलको सर्फेसमा चाहिँ के हुन्छ त, यो सर्फेसमा चाहिँ फोर्स, अब यो सर्फेसमा फोर्स माथिबाट F1 यसरी लाग्छ, तलको सर्फेसमा फोर्स के जस्तो लाग्छ त्यसरी, माथिपट्टि F2 लाग्छ। अब F2 फोर्स निकाल्न हामी के गर्छौँ त, कुनै पनि कर्भ सर्फेसको बाउन्ड्रीबाट लाइन तान्छौँ है, अनि अलोङ दि कर्भ सर्फेस अनि यो बाउन्ड्री लाइनसँग इन्क्लोज गरेको के गर्छ टोटल भोल्युम निकाल्छौँ। त्यो भनेको त्यो पुरै होइन त, OADCP ए के भयो त, अपवर्ड यो सरी यो भएको पोर्सन एबिसी त भर्टिकल त कहाँ हुन्छ, डाउनवर्ड फोर्स हुन्छ है, डाउनवर्ड है, अपवर्ड फोर्स अन ADC, यो तलको सर्फेस चाहिँ के हुन्छ त, ADC चाहिँ के हुन्छ त, वेट अफ फ्लुइड इन्क्लोज्ड बाई के हो त, यो पुरै ADCPO भने अब के आयो त, आखिर के आयो त, अब अपथर्स भनेको के हो त, यो अपवर्ड फोर्स त धेरै हुन्छ, यति एरियामा इन्क्लोज भएको फ्लुइडको वेट र यति एरियामा इन्क्लोज भएको फ्लुइडको वेट मध्ये के देख्यो त, ठुलोवालाको धेरै, यो तलकोवालाको धेरै भयो होइन। भनेपछि तल एडिसीमा लाग्ने भर्टिकल फोर्स चाहिँ के हुँदो रहेछ, धेरै हुँदो रहेछ है, धेरै हुँदो रहेछ। भनेपछि नेट फोर्स के भयो त, अपवर्ड भयो है, देयरफोर अपथ्रस्ट इक्वल्स टु के भयो त, अपथ्रस्ट भनेको के हो त, वेट अफ फ्लुइड इन्क्लोज बाई यो पुरै माइनस वेट अफ फ्लुइड इन्क्लोज बाई यो माथिको भनेको त, यो बडीले जति भोल्युम अकुपाई गरिरहेछ त्यति भोल्युम बराबरमा जति फ्लुइड थियो त्यसको वेट भएन त, त्यो भनेको के हो त, वेट अफ फ्लुइड इन्क्लोज्ड, यहाँ त यो फिगरमा इन्क्लोज जस्तो देखियो तर फेरि यो के हो त, डिस्प्लेस हो होइन, वेट अफ फ्लुइड इन्क्लोज इन ABCD होइन, यति एरियामा यतिमा इन्क्लोज भएको फ्लुइडको भोल्युम बराबरको वेट, फ्लुइडको वेट बराबरको अपथर्स्ट आयो है, त्यो भनेको के हो त, अल्टिमेटली इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड, वेट अफ फ्लुइड डिस्प्लेस्ड भने के आयो त, यति भोल्युममा भएको फ्लुइडको वेट, यसको बडीको वेट होइन है, यति भोल्युममा भएको फ्लुइडको वेट बराबरको के लाग्दो रहेछ त्यसमा, अपथर्स्ट लाग्दो रहेछ। त्यो भनेको अहिले भर्खर हाम्रो डिराइभरहरू पनि त्यही नै आयो है, वेट अफ डिस्प्लेस फ्लुइड भनेर है। सो इरेगुलर सेपको लागि पनि हामी यसरी जस्टिफाई गर्न सक्छौँ, ठिक हो। सो भनेपछि के रहेछ त, अहिलेसम्म आइपुग्दाखेरि आर्किमिडिज प्रिन्सिपलले भनेको के हो त, आर्किमिडिज प्रिन्सिपल चाहिँ जुनसुकै बेला एप्लाई हुन्छ, बडी पार्सियल्ली डुबाए पनि कम्प्लिटली डुबाए पनि है, अपथ्रस्ट इक्वल्स टु के हुनुभयो त, अपथ्रस्ट इक्वल्स टु वेट अफ फ्लुइड डिस्प्लेस्ड, डिस्प्लेस भएको फ्लुइडको चाहिँ वेट निकाल्यो भने चाहिँ त्यो नै के हुँदो रहेछ त, अपथ्रस्ट हुँदो रहेछ। अब भनेपछि अब हामीले भन्यौँ जस्तै अब कुनै पनि बडीलाई हामीले एयरमा लिइरहेछौँ है, लेट W1 इक्वल्स टु वेट अफ बडी इन एयर, W2 इक्वल्स टु के हो त, वेट अफ बडी इन फ्लुइड है। भनेपछि W1 वेट, हावामा चाहिँ W1 वेट भएको फ्लुइडलाई चाहिँ हामीले बडीलाई चाहिँ पर्टिकुलर फ्लुइडमा चाहिँ हामीले पार्सियल्ली अथवा फुल्ली चाहिँ सबमर्ज गऱ्यो भने चाहिँ के हुन्छ त, त्यसको त वेट त घटेर आउँछ है, W2 त के भन्नु घटेर आउनु भयो होइन। के कारणले गर्दा घटेर आउँछ भन्दा अपथ्रस्टको कारणले गर्दा आउँछ होइन। देयरफोर हामी के पनि भन्छौँ त भन्दाखेरि देयरफोर अपथ्रस्ट इक्वल्स टु के हुने भन्छ त, वेट अफ बडी इन एयर माइनस वेट अफ बडी इन फ्लुइड है। यसै पनि हामीले इन्डाइरेक्टली के क्यालकुलेसन गर्न सक्दो रहेछौँ त, अपथ्रस्टलाई चाहिँ हामी निकाल्न सक्दो रहेछौँ।
है। यो पनि अब हामीले पहिला पढेकै कुरा हो, ठिक छ। भने अब अपथ्रस्टको म्याग्निट्युडको विषयमा त हामीलाई थाहा भयो। सो अपथ्रस्ट कहाँ एक्ट गर्छ त है, अपथ्रस्ट कुन पोइन्टमा एक्ट गर्छ त है। सो अपथ्रस्ट एक्ट गर्ने पोइन्टलाई हामी के भन्छौँ त, सेन्टर अफ बायन्सी भन्ने भन्छ, सेन्टर अफ बायन्सी, सेन्टर अफ बायन्सी, ठिक छ। सेन्टर अफ बायन्सी भनेको के हो त, द पोइन्ट अफ एप्लिकेसन अफ, द पोइन्ट अफ एप्लिकेसन अफ अपथ्रस्ट अथवा बाइन्ड फोर्स लाई हामी के भन्छौँ त, सेन्टर अफ बायन्सी भन्ने भन्छौँ। अब सेन्टर अफ बायन्सी कहाँ हुन्छ त है, कहाँ हुन्छ त भन्दाखेरि इट अलवेज एक्ट्स है, इट अलवेज एक्ट्स थ्रु CG of displaced fluid है। डिस्प्लेस गरेको फ्लुइडको CG बाट एक्ट गर्छ है, डिस्प्लेस गरेको फ्लुइडको CG बाट एक्ट गर्छ। त्यसको मतलब के हो त भन्दाखेरि मानौ यो कुनै बडी के भइरहेछ त, यसरी फ्लोट गरिरहेछ है। अब यो बडीको CG कति होला त्यो अहिले हामीलाई मतलब भएन है। भने यसले डिस्प्लेस गरेको फ्लुइड त कति हो त, यति हो नि हैन। भने अब यो डिस्प्लेस गरेको फ्लुइडको यतिको चाहिँ सेन्ट्रोइड कहाँ हो त, CG कहाँ हो त, त्यहाँबाट चाहिँ एक्ट गर्छ भनेर भन्नु खोजेको, ठिक छ। भनेपछि यो पोइन्ट नै के भयो त, सेन्टर अफ बायन्सी भयो है। सेन्टर अफ बायन्सीलाई चाहिँ हामीले बीले डिनोट गर्ने चलन छ है, नोटेसन। सेन्टर अफ ग्राभिटीलाई जीले हैन, जी भनेको सेन्टर अफ ग्राभिटी है, सेन्टर अफ ग्राभिटी। CG लाई चाहिँ सिम्पल जी मात्रै लेख्छौँ है यो च्याप्टरमा, सेन्टर अफ ग्राभिटी है। बी भने चाहिँ के हो त, सेन्टर अफ बायन्सी, ठिक छ, ठिक छ। अब मानौ के गरौँ, यो बडीलाई कम्प्लिटली डुबाउँ, बडीलाई कम्प्लिटली डुबाउँ भने अब सेन्टर अफ बायन्सी कहाँ पर्यो, यसले डिस्प्लेस गरेको फ्लुइडको भोल्युम कति हो, यति हो, आफ्नै वेट बराबरको गर्यो, ठिक छ। मानौ के त यो केसमा चाहिँ अहिले हाम्रो यहाँ फ्लोट भइरहेको थियो, अहिले फुल्ली के छ त, सबमर्ज छ। ठिक छ। अब यो केसमा चाहिँ के हुने भयो त, यसले त आफ्नो भोल्युम बराबरको के गर्यो त, फ्लुइडलाई डिस्प्लेस गर्यो है। भने त्यति बेलामा के हुनु भयो त, अब यसको CG भनेको, यसको सेन्टर अफ बायन्सी भनेकै यसको सेन्टर अफ ग्राभिटीमै पर्ने भयो है। सो भन्छ यो बेलामा कहाँ पर्यो त, सेन्टर अफ बायन्सी भनेको चाहिँ बी है, कहाँ पर्यो, ठिक छ। सो अब यो चाहिँ हाम्रो सेन्टर अफ बायन्सीको कुरा भयो होइन। सो अब अर्को पोइन्ट टु बी नोटेड, यही अपथ्रस्ट रिलेटेड के कुरा हामीले बुझ्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि हुन्छ एउटा कुनै पार्टिकुलर फ्लुइडमा यसरी पार्सियली डुबेको छ अथवा कम्प्लिटली डुबेको छ है, चाहे पार्सियली डुबोस् चाहे कम्प्लिटली डुबोस् है, अलवेज के हुन्छ त, अपथ्रस्ट इक्वल्स टु वेट अफ दि फ्लुइड डिस्प्लेस्ड। भनेपछि यति भोल्युममा जति फ्लुइड डिस्प्लेस भयो
त्यो फ्लुइडको वेट बराबर यसमा अपथ्रस्ट लाग्छ है। यसमा पनि यसलाई डिस्प्लेस गरेको फ्लुइड कति हो त यति हो है। यति डिस्प्लेस गरेको फ्लुइडको वेट बराबरको यसमा अपथ्रस्ट लाग्छ। भनेपछि अहिले हाम्रो के भयो त डुबेको पार्सियली सबमर्ज पनि भयो फुल्ली सबमर्ज पनि भयो। वाट इफ यदि चाहिँ यो कुनै फ्लुइडको इन्टरफेसमा चाहिँ फ्लोट भइरहेछ है, मानौँ यहाँ छ अरे यसरी छ अरे एउटा यो फ्लुइडको टेन्स स्पेसिफिक वेट चाहिँ गामा 1 छ, यसको गामा 2 छ भने के हुन्छ त भन्दाखेरि द भेरी सेम केस इज एप्लाइड टु यो दिस केस अल्सो है। यो केसको लागि पनि हामीले सेम गर्न पाउँछौँ, तर के गर्नु पऱ्यो त दुइटालाई जोड्नु पऱ्यो है। भनेपछि अब यो फ्लुइडमा कति अपथ्रस्ट लाग्ने भयो त भन्दाखेरि यति भोल्युममा डिस्प्लेस भएको गामा 1 स्पेसिफिक वेट भएको फ्लुइडको वेट र अनि यति भोल्युम बराबरको चाहिँ गामा 2 स्पेसिफिक वेट भएको फ्लुइडको वेट निकालेर दुईटा वेटलाई चाहिँ जोड्यो भने चाहिँ के आयो त वेट अफ द फ्लुइड डिस्प्लेस गयो आयो है। सो त्यो वेट अफ द फ्लुइड डिस्प्लेस बराबर के हुन्छ त अपथ्रस्ट हुन्छ। ठिक छ। भनेपछि जुनसुकै केसको लागि चाहिँ एप्लाई हुन्छ। अब फेरि यहाँ 3टा फ्लुइड आउला, 3टा 4टा जतिसुकै आओस् केही मतलब भएन, सबै चाहिँ जतिवटा फ्लुइडलाई डिस्प्लेस गरेछ सबै डिस्प्लेस गरेको फ्लुइडको चाहिँ वेट निकालिदिने, त्यो बराबर नै के हुन्छ त अपथ्रस्ट हुन्छ है त। लाइक यो पहिलो पार्ट ठिक छ। भने अब फेरि अर्को एउटा के छ त भन्दाखेरि जस्तै अपथ्रस्ट जहिले पनि भर्टिकली लाग्दो रहेछ है, बाइन्ड फोर्स अथवा यु, अनि वेट चाहिँ जहिले पनि के हुन्छ तलतिर एक्ट गर्छ। यो बडीको फेरि आफ्नो वेट हुन्छ है। भने के हुन्छ त इफ वेट इज ग्रेटर देन बाइन्ड फोर्स है, बाइन्ड फोर्स भन्दा वेट चाहिँ के हो त धेरै भयो भने के हुन्छ त बडी चाहिँ के हुन्छ त सिङ्क्स है, बडी सिङ्क्स। अनि इफ वेट इक्वल्स टु के हुन्छ त बाइन्ड फोर्ससँग बराबर हुन्छ भने के हुनु भयो त इक्विलिब्रियम स्टेटमा आउने भयो। र त्यति बेला के हुनु भयो त बडी फ्लोट्स भन्दा नि अझै यसलाई पार्सियली फ्लोट्स एन्ड गेट्स पार्सियली सबमर्ज्ड है। त्यसपछि वाट इफ डब्लु इज लेस देन बाइन्ड फोर्स भने के हुन्छ त हावामा उडेर जान्छ के हुन्छ कम्प्लिटली फ्लोट हो। के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ एउटा कुरा हामीले बुझ्नु भने के छ त भन्दाखेरि यदि वेट इज लेस देन बाइन्ड फोर्स छ भने यो कति तलतिर छ भने के हुन्छ त त्यो बिस्तारै माथितिर राइज हुन थाल्छ है। इट गेट्स लिफ्टेड अप है, गेट्स लिफ्टेड अप है। अनि लिफ्ट हुँदै हुँदै त कहाँसम्म गएर बस्छ त है, कहाँसम्म गएर बस्छ त भन्दाखेरि यसलाई फ्लोट हुनको लागि चाहिँ यसले कति फ्लुइड डिस्प्लेस गर्नुपर्छ त त्यति फ्लुइड डिस्प्लेस गर्छ, त्यसपछि त्यसले अरू छोडिदिन्छ है। सो गेट्स लिफ्टेड अप एन्ड राइजेस टु द सर्फेस है। सो यहाँबाट नै अब के कन्सेप्ट आउँछ त भन्दाखेरि ल अफ फ्लोटेसनको कुरा आउँछ है। यो हामीले पहिला सबै पढेको है 10 क्लास र 11 12 यो सब रिभिजन मात्रै हो। ल अफ फ्लोटेसन है। अल्टिमेटली चाहिँ के आउँछ त भन्दाखेरि ल अफ फ्लोटेसनको कुरा आउँछ है। कुनै पनि बडी फ्लोट हुनलाई चाहिँ के हुनुपर्छ त उसले आफ्नो वेट बराबरको फ्लुइडलाई चाहिँ डिस्प्लेस गर्नुपर्छ है। सो जे भने पनि हुन्छ फर अ बडी टु फ्लोट इट सुड डिस्प्लेस द फ्लुइड इक्वल टु इट्स वेट भने पनि भयो अथवा अ फ्लोटिङ बडी है, अ फ्लोटिङ बडी डिस्प्लेसेस फ्लुइड इक्वल टु इट्स वेट भन्यो। बडी फ्लोट भइरहेको छ भने पनि आफ्नो वेट बराबरको फ्लुइडलाई डिस्प्लेस गर्छ, अथवा आफ्नो फ्लुइड बराबरको वेटलाई डिस्प्लेस गर्यो भने तैरिन सक्छ, फ्लोट हुन सक्छ ए। यो कुरा ख्याल गर्ने बित्तिकै है र अपथ्रस्टको त्यति कन्सेप्ट
र यो कुरा चाहिँ ख्याल गर्ने, यो दुईवटा कुरा हामीले चाहिँ ख्याल गर्ने बित्तिकै मोर देन 50% क्वेसनहरू है यो च्याप्टरको यो बायोन्ससँग रिलेटेड क्वेसनहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ। ठिक छ भने अब ठिक छ, आज सिम्पल क्वेसन गरौँ, दुईवटा सानो सानो न्युमेरिकल गरौँ है त। त्यसलाई a cubical body of specific gravity 0.8 is floating in a fluid of specific gravity 1.2 what percent, यो त स्कुलको पनि पपुलर क्वेसन हो, स्कुलमा 10 क्लासको, what percentage of body lies outside the fluid। ल यस्तो भने अ क्युबिकल बडी अफ डाइमेन्सन दिएको छैन है, क्युबिकल बडी चाहिँ भनेको छ इक्वल डाइमेन्सन छ, एलबिएच बराबर छ, स्पेसिफिक ग्राभिटी 0.8 छ त्यसको, र इट इज फ्लोटिङ इन अ फ्लुइड अफ स्पेसिफिक ग्राभिटी 1.2 होइन। वाट पर्सेन्टेज अफ बडी लाइज आउटसाइड द फ्लुइड। अब यसलाई हामीले 2 डाइमेन्सनमा हेऱ्यो भने के हो त है, यो पनि एल छ है, यो टोटल पनि के छ त, यो टोटल पनि एल नै छ है। अनि बाहिरपट्टि चाहिँ के छ त, बाहिरपट्टि एक्स देखिरहेछ, एल डिस्टेन्समा चाहिँ के छ त एक्स, बाहिर चाहिँ के भइरहेछ त देखिरहेछ। वाट पर्सेन्टेज अफ बडी लाइज आउटसाइड द फ्लुइड भनेको त उतापट्टिको डाइमेन्सन पनि के छ सेम नै छ होइन, यता भित्रपट्टिको डाइमेन्सन पनि के छ त सेम छ होइन। अनि यो बाहिरको भोल्युम डिभाइड बाई टोटल भोल्युम, बाहिरको भोल्युम डिभाइड बाई टोटल भोल्युम इन्टु 100% निकाल्नु भनेको क्वेसनले, वाट पर्सेन्टेज अफ बडी लाइज आउटसाइड भनेको होइन, त्यो भन्नु र अब यतापट्टि यो पछाडिको डाइमेन्सन सेम भएको हुनाले चाहिँ एक्स बाई एल इन्टु 100% निकाल्नु भने एउटा हेर्ने कुरा, किनभने बाहिरको भोल्युम भने चाहिँ के हो त एक्स इन्टु एरिया हो होइन, यो एरिया ए छ होइन, अनि टोटल भोल्युम भने चाहिँ के हो त एल इन्टु एरिया हो है, बाहिरको भोल्युम डिभाइड बाई टोटल भोल्युम इन्टु 100% यो कति हुन्छ निकाल्यो भनेको क्वेसनले ए त क्यान्सल भइहाल्छ भन्नुको मतलब के निकाल्यो भयो त, यो एक्स डाइमेन्सन बाई एल इन्टु 100% को भ्यालु चाहिँ कति हुन्छ त्यो निकाल्यो भने सोधेको क्वेसनले है। भने जहिले पनि क्वेसन पढिहाल्ने, क्वेसनले फ्लोट भनेको पनि सक्यो, फ्लोटिङ भन्ने बित्तिकै के गर्ने त ल अफ फ्लोटेसन लगाइहाल्ने है, ल अफ फ्लोटेसन लगाइहाल्ने, त्यसमा कुर्ने नै होइन है। अब ल अफ फ्लोटेसनले के भन्छ त है, ल अफ फ्लोटेसनले के भन्छ भन्दाखेरि वेट अफ फ्लोटिङ बडी इक्वल्स टु के भन्छ त आफ्नै वेट बराबरको फ्लुइडलाई डिस्प्लेस गर्नु पर्यो भने भन्छ नि त है, वेट अफ लिक्विड डिस्प्लेस्ड फ्लुइड डिस्प्लेस्ड, वेट अफ फ्लुइड डिस्प्लेस्ड है। अब यो वेट अफ फ्लुइड डिस्प्लेस भनेकै अप्ठ्यारो छैन र फेरि हो नि त, हुन्छ के गर्नु पर्दो रहेछ त वेट बराबर अफ थ्रस्ट, ड्याङ जुनसुकै क्वेसनमा पनि यदि फ्लोटिङ भन्नु छ भने चाहिँ के गरिदिने त वेट बराबर अफ थ्रस्ट निकाल्ने। अब यो बडीको वेट निकाल्ने अनि यही बडीमा अफ थ्रस्ट कति लगाइरहेछ त्यो निकाल्ने ए, दुईटालाई बराबर गरिदिने, अनि एक्स र एलको टर्ममा केही क्वेसन आउँछ होला, एक्स बाई एल इन्टु 100% निकाल्नु पऱ्यो है। यसलाई फेरि म मेटर गर्छु है। बाहिरको डाइमेन्सनलाई एक्स माने, टोटललाई चाहिँ के माने त एल माने ए, यता पनि एल छ है। अब वेट हाम्रो टार्गेट हाम्रो के हो त कन्डिसन अफ थ्रस्ट, वेट बराबर अफ थ्रस्ट, वेट
बराबर अप थ्रस्ट है। वेट कसरी निकाल्ने गामा इन्टु भी गर्ने है। यसको आफ्नो वेट निकाल्नु। वेट के हो? वेट अफ कसको? फ्लोटिङ बडी, वेट अफ बडी है, टोटल वेट हो फेरि है। तर अप्थर्सभित्र चाहिँ के हो त? अप्थर्सको फर्मुला के हो? भोल्युम अफ दि बडी, भोल्युम अफ बडी पनि के त? भोल्युम अफ इमर्ज पार्ट अफ द बडी, भोल्युम अफ इमर्ज पार्ट अफ द बडी इन्टु डेन्सिटी चाहिँ कसको? फ्लुइडको, डेन्सिटी अफ फ्लुइड इन्टु जी। यही होइन अप्थर्सको फर्मुला? ड्याङ्ग फिगर हेर्ने अनि गराउने। वेट अफ बडी, यसको वेट भने चाहिँ के हुन्छ त? गामा इन्टु भोल्युम है। भोल्युम भनेर कति भन्नु त? यसको भोल्युम कति हुन्छ त? एल किप गरे पनि भयो, अथवा यहाँ चाहिँ यसलाई ए मानेर गामा ए इन्टु एल गरे भयो होइन। गामा इन्टु एरिया इन्टु लेन्थ, एरिया भनेको एल स्क्वायर हो, फेरि क्युब भनेको छ होइन। गामा ए इन्टु एल इक्वल्स टु भोल्युम अफ इमर्ज पार्ट अफ द बडी भने चाहिँ के हो त? यतिवाला हो नि। यत्तिकै भोल्युम कति हुन्छ त? फेरि हामीले यदि यसलाई चाहिँ बाहिरकोलाई यसलाई एक्स मानेको होइन, यसलाई एक्स मानेको भने के हो त? भोल्युम अफ इमर्ज पार्ट चाहिँ के हो त? एरिया इन्टु एल माइनस एक्स भयो। टोटल एल थियो, बाहिरको एक्स थियो, अनि भित्रको चाहिँ के हुनुभयो त? एक्स, एल माइनस एक्स हुनुभयो इन्टु रो डेन्सिटी अफ लिक्विड, रो एल इन्टु जी है। यो गामालाई हामीले के लिनु पाइयो? रो भोल्युम अफ बडी इन्टु जी भन्नु पाइयो। एरिया क्यान्सल भयो, ठिक छ। जी क्यान्सल भयो है। भनेपछि के आयो त? यो एललाई उता लगायो भने एल माइनस एक्स बाई एल इक्वल्स टु रो बी बाई रो एल, रो बी बाई रो एल। यसलाई मिलायो भने 1 माइनस एक्स बाई एल इक्वल्स टु बडीको डेन्सिटी कति छ? 0.8, डेन्सिटी कति छ? 1.2 है। 0.8 बाई 1.2 4 गुणा 4 यहाँ 12, 0.6 है। क्या आयो त? 1 माइनस एक्स बाई एल इक्वल्स क्या आयो त? 0.667 है। एक्स बाई एल इक्वल्स क्या आयो त? 0.333 है। देयरफोर एक्स बाई एल इन्टु 100% इक्वल्स क्या आयो त? 33.33% हुँदो रहेछ है। भनेपछि के देखियो त हामीले भने भन्दाखेरि ल अफ फ्लोटेसन युजर हेर्दाखेरि यो फ्लोट हुने डेन्सिटी, फ्लुइडको डेन्सिटी, बडीको डेन्सिटी 0.8 थियो, अनि यो चाहिँ 1.2 डेन्सिटी भएको है, 1.2 स्पेसिफिक ग्राभिटी भएको फ्लुइडमा चाहिँ यो फ्लोट भइरहेको छ भने के हुँदो रहेछ त? यो दुइटाको डेन्सिटीको रेसियोले के दिँदो रहेछ त भने भन्दाखेरि 0.8 बाई 1.2 गऱ्यो भने चाहिँ के दिँदो रहेछ त भन्दाखेरि भोल्युम अफ पर्सेन्टेज अफ बडी इमर्ज्ड कता त? भित्रपट्टि। यो अहिले हामी निकाले के हो? बाहिरपट्टिको होइन, एक्स बाई एक्स त बाहिरको मानेको छ भनेपछि के हुँदो रहेछ त? 0.66.67% चाहिँ के हुँदो रहेछ त? बडी भित्रपट्टि पर्दो रहेछ है, भित्रपट्टि पर्दो रहेछ। अब त्यो एउटा जेनरल आइडिया हाम्रो लागि काम पनि लाग्छ कतै है। पनि अब हामीले सुनेछौँ होला, आइस बगको विषयमा त थाहा छ है। आइस बगको विषयमा के थाहा छ त? जो दिखता है वो होता नहीं भन्छ जस्तो कि भनेको आइस बग चाहिँ के हुन्छ त भन्दाखेरि बाहिर हेर्दाखेरि यस्तो सानो देखिन्छ अरे होइन। यहाँ एउटा सिप आइरहेको छ होइन, टाइटानिक है यो होइन, यस्तो हो कस्तो हो ल। टाइटानिकले त के देख्यो त? बाहिरको यति मात्रै देख्यो नि त होइन, खासमा त यो भित्र त धेरै हुन्छ अरे नि
भन्ने सुनेको है। भर्खरै हामीले के गर्यो त यसको डेन्सिटी कति हुन्छ त यो आइस बलको डेन्सिटी चाहिँ 900 को एराउन्डमा आयो है। अनि यसको चाहिँ डेन्सिटी चाहिँ हामीले के भनौँ 1000 केजी, पानीको 1000 केजी पर मिटर क्युब है। हुन त सी वाटरको अझै धेरै हुन्छ 1024 कति होला होइन। यस अहिले चाहिँ 1000 मान्यो भने यो त फ्लोट भइरहेछ है। फ्लोट भइरहेको चिज डिभाइड बाई जुन फ्लोटमा फ्लोट भइरहेछ त्यसको डेन्सिटीले चाहिँ हामीले चाहिँ यसरी एउटा रेसियो निकाल्यो भने है, अथवा चाहिँ यसलाई चाहिँ पर्सेन्टेजमा राख्यो भने चाहिँ यसले के दिन्छ अरे त है, यसले के दिन्छ अरे त भने भन्दाखेरि त्यो फ्लोट भइरहेको बडीको यति % भाग चाहिँ भित्रपट्टि छ है भनेर दिन्छ अरे कि होइन। भनेपछि बाहिरपट्टि कति रह्यो त 10% रह्यो अरे है। ठिक छ, त्यही भएर हामीले आइस बगको चाहिँ के भन्छौँ त 9/10 भाग है। बाहिर देखिने भाग चाहिँ के हो त 10% मात्रै हो है। भित्रपट्टि चाहिँ के हुन्छ त 90% भाग चाहिँ भित्रपट्टि लुकेको हुन्छ भनेर चाहिँ हामीले भन्ने कुरा चाहिँ सुनेको थियौँ। त्यो चाहिँ यस्तो रहेछ। ठिक छ, यो भयो भनेपछि अब अर्को पनि यस्तै फ्लोटिङ रिलेटेड यो पनि हामीले +2 को क्वेसन हो। यो फेरि यो अहिले गरेको स्कुलको क्वेसन हो। यो चाहिँ के हो +2 को क्वेसन हो। आउटन ब्लक सर ब्याचलर क्वेसन कहिले गर्ने गरौँला। सुरुमा सिम्पलबाटै सुरु गरौँ भन्ने हिसाबले हो। स्पेसिफिक ग्राभिटी आउटन ब्लक अफ specific gravity 0.7 and having size of 2 meter by 0.5 meter by 0.25 meter is floating in water. Determine value of volume of concrete. Determine volume of concrete. Determine volume of concrete of density 2500 kg per meter cube. So to be placed above the block, so that both of them will completely emerge. Both of them will completely emerge in पानी हो in water है। यसो खाले क्वेसन है, जस्तो सुकै क्वेसन आओस् है। फ्लोटिङ भनेपछि के गर्ने त वेट अफ द फ्लोटिङ अब्जेक्ट इक्वल्स टु वेट अफ द लिक्विड डिस्प्लेस्ड अथवा अफ थ्रो है, त्यो लगाउने हो। यसमा पनि के छ त एउटा वुडन ब्लक छ, त्यसको स्पेसिफिक ग्राभिटी डेन्सिटी 700 केजी पर मिटर क्युब छ होइन। साइज यति दिएछ, भोल्युम दिएको छ, त्यो चाहिँ पानीमा फ्लोट भइरहेको छ। त्यसको माथि चाहिँ अब फ्लोट हुँदाखेरि त के हुन्छ त फ्लोट हुँदाखेरि के हुन्छ त अहिले हामीले भने जस्तो यो 700 भनेपछि फ्लोट हुँदाखेरि चाहिँ के हुन्छ त यो यसको डेन्सिटी कति 700 पानीको भनेपछि 7/10 भाग है। 7/10 भाग चाहिँ भित्रपट्टि हुन्छ होइन। अनि 3/10 भाग चाहिँ के हुन्छ त बाहिरपट्टि देखिरहेको हुन्छ है। एन्ड द क्वेसन इज यसको टाउकोमा अब हामीले कति भोल्युम अफ कङ्क्रिट, यो त कङ्क्रिटको फेरि डेन्सिटी त धेरै छ होइन, कति भोल्युम अफ भिसी भोल्युम अफ कङ्क्रिट कति राख्यो है भनी चाहिँ यो दुवैजना टक्क के हुन्छन् रे इमर्ज हुन्छन् रे कि है। यो दुवैजना ठ्याक्क के हुन्छन् त यसरी टक्क यसरी चाहिँ इमर्ज हुन्छन् रे, ठ्याक्क डुब्छन् रे दुवैजना। ठिक छ, यो कन्डिसनमा यसबाट चाहिँ यो कन्डिसनमा कसरी यसबाट यो कन्डिसन पुऱ्याउनको लागि चाहिँ यहाँ माथि कति वेट राख्नु पर्ला इज द क्वेसन है। सो अब यो पनि सिम्पल छ, के छ त
पानीभित्र त्यहाँ डुबे पनि स्टिल दे आर फ्लोटिङ होइन पानीभित्र डुबे पनि के छ त दे आर स्टिल फ्लोटिङ भनेको के छ त यसको डाइमेन्सन कति छ 2 0.5 0.25 2 0.5 यहाँ माथि चाहिँ यो कङ्क्रिट र यो डल्लो राख्नु पर्यो है यो भोल्युम अफ कङ्क्रिट इक्वल्स टु वाट भन्नु सोध्यो ठिक छ गर्ने के हो त दे आर स्टिल फ्लोटिङ है ल अफ फ्लोटेसन स्टेट्स है फर वेट अफ फ्लोटिङ अब्जेक्ट है वेट अफ फ्लोटिङ बडी इक्वल्स टु के भयो त वेट अफ फ्लुइड डिस्प्लेस्ड ल वेट अफ फ्लोटिङ बडी भनेको के त कङ्क्रिट पनि त कङ्क्रिटको वेट पनि छ यो बडीको वेट पनि छ ठिक छ इक्वल्स टु वेट अफ द फ्लुइड डिस्प्लेस भनेको के हो त अपथ्रस्ट हो अपथ्रस्ट भनेको के हो त भोल्युम अफ द बडी भोल्युम अफ द इमर्स पार्ट अफ द बडी इन्टु डेन्सिटी अफ द फ्लुइड इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी भोल्युम अफ द इमर्स पार्ट अफ द बडीहरू त दुवै डुबिरहेछन् भनेपछि भोल्युम अफ कङ्क्रिट प्लस भोल्युम अफ द बडी दुवै डुबिरहेछन् होइन भोल्युम अफ द इमर्स पार्ट अफ द बडी इन्टु डेन्सिटी अफ पानी हो वाटर डेन्सिटी अफ लिक्विड इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी ठिक छ अब वेट अफ कङ्क्रिट भनेको के हो त अब यसलाई सल्भ गर्ने हो भोल्युम अफ कङ्क्रिट इन्टु डेन्सिटी अफ कङ्क्रिट प्लस वेट अफ द बडी भनेको भोल्युम दिइरहेछ ए भोल्युम अफ द बडी इन्टु डेन्सिटी अफ द बडी ए इक्वल्स टु भिसी प्लस भिबी रो डब्लु जी ए भी रो यहाँ जी पनि गर्नु पऱ्यो है जी वेट निकाल्न गर्नु पर्छ भोल्युम इन्टु डेन्सिटी इन्टु जी पनि मतलब गर्नु पऱ्यो जी त क्यान्सल आउट भइहाल्यो के आयो त भिसी रो सी प्लस भिबी रो बी इक्वल्स टु भिसी प्लस भिबी रो डब्लु है यसको भ्यालु 1000 है अनि डेन्सिटी वुडन ब्लक यसको डेन्सिटी हो 700 है अनि भोल्युम अफ द बडी भनेको 2 इन्टु 0.5 इन्टु 0.25 यो पनि नन भयो है के भयो त यो पनि नन भयो यो पनि नन भयो भोल्युम अफ द बडी भनेको 2 इन्टु यो अनि डेन्सिटी अफ द कङ्क्रिट क्वेसन दिएकै छ अननोन के रह्यो त अननोन भिसी मात्रै रह्यो है अनि हामीलाई चाहियो के हो त भिसी नै हो भोल्युम अफ द कङ्क्रिट इक्वल्स के आयो त देयरफोर भोल्युम अफ द कङ्क्रिट इक्वल्स टु समथिङ आउँला कति होला 0.05 हो कि समथिङ दियोस् अहिले एन्सर चाहिएन प्रोसेस चाहिँ कसरी भन्छ यसरी सल्भ टु गेट भोल्युम अफ द कङ्क्रिट है यसरी हामी गर्नुपर्छ है जुनसुकै बडी पनि यदि फ्लोटिङ भन्दा छ भने त्यहाँ एप्लाई गर्ने भनेको मेन प्रिन्सिपल भनेको के हो त वेट अफ द फ्लोटिङ बडी इक्वल्स टु वेट अफ द फ्लुइड डिस्प्लेस है वेट अफ द फ्लुइड डिस्प्लेस भनेको अपथ्रस्ट भनेको चाहिँ भोल्युम अफ द डुबेको पार्टको बडीको भोल्युम इन्टु डेन्सिटी अफ फ्लुइड इन्टु जी है अरू यो वेटहरू त हामी निकाल्न सकिन्छ ठिक छ यसरी गर्नु पऱ्यो कति भयो टाइम सो अब अझै केही छिन् एक दुईवटा थोरै कुरा गरौँ यो +2 मा पढेको कुरा रिभिजन गरौँ अलिकति होइन सानो यो मेटा सेन्टर यताउति थोरै इन्ट्रोडक्सन ए सो अबको हाम्रो टपिक छ स्टेबिलिटी अफ सबमर्ज एन्ड फ्लोटिङ बडी स्टेबिलिटी अफ सबमर्ज भनेको फुल्ली सबमर्ज भन्नु थियो सबमर्ज्ड एन्ड फ्लोटिङ बडी यसको अब अलिकति गाह्रो पार्ट छ एउटा अलिकति सजिलो पार्ट छ आज सजिलो पार्ट पढाउँछु होइन अर्को क्लासमा चाहिँ अलिकति थोरै गाह्रो पार्टवाला चाहिँ हामी कभर गर्छौँ है त स्टेबिलिटी अफ सबमर्ज एन्ड फ्लोटिङ बडीमा पहिला फुल्ली सबमर्ज बडीलाई हेरौँ है
सबमर्ज्ड बडी अब के छ त भन्दाखेरि मानौ यो बडी डुबिरहेछ है, फुल्ली सबमर्ज। एकछिन यसमा जाने हो, तर त्योभन्दा अगाडि चाहिँ के छ त भन्दाखेरि स्टेबिलिटीको कुरा गर्दा गर्दा चाहिँ हामीले के बुझ्नुपर्छ त, तीनटा टाइप इक्विलिब्रियमको कन्डिसन हामीले बुझ्नुपर्ने हुन्छ। इक्विलिब्रियम कन्डिसन्स है, सबै पहिला पढेको है, मलाई त याद आइरहेछ है, प्लस 2 पढेको। यसमा चाहिँ हाम्रो स्टेबल इक्विलिब्रियम है, बीमा अनस्टेबल इक्विलिब्रियम र के त न्यूट्रल इक्विलिब्रियम है। के थियो त याद छ? स्टेबल इक्विलिब्रियमको लागि हाम्रो यस्तो यो कचौरामा गुच्चा राखेको वाला थियो नि है। कुनै पनि बडीलाई हामीले स्टेबल इक्विलिब्रियममा कति बेला छ भनेर भन्न सक्छौँ त हुन्छ भन्दाखेरि यदि त्यसमा हामीले स्लाइड डिस्प्लेसमेन्ट दिँदाखेरि त के हुन्छ त फेरि त्यसमा चाहिँ रिस्टोरिङ मोमेन्ट एड गरेर चाहिँ इट रिटर्न्स टु इट्स ओरिजिनल स्टेट है। भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ त स्टेबल इक्विलिब्रियम भनेर भन्छौँ। भने अब अनस्टेबल इक्विलिब्रियम भनेको ठ्याक्कै त्यसको रिभर्स है। सो हामीले स्लाइड डिस्प्लेसमेन्ट दियौँ भने त्यसमा चाहिँ के भयो त रिस्टोरिङ मोमेन्टको सट्टा चाहिँ ओभरटर्निङ मोमेन्ट लागेर है फर्दर के हुन्छ त बडी डिस्प्लेस हुन्छ, तर इट डजन्ट कम ब्याक टु इट्स ओरिजिनल स्टेट भने त्यसलाई हामी के भन्छौँ अनस्टेबल इक्विलिब्रियम भनेर भन्छौँ। यो कचौरा घोप्ट्याएर फेरि कचौराको माथि चाहिँ हामीले गुच्चा राखेर यसलाई चाहिँ थोरै डिस्प्लेस गरेर के हुन्छ त गुच्चाले टाटा बाई गरेर निस्किन्छ है। अब न्युट्रल इक्विलिब्रियम भन्ने चाहिँ के थियो त भन्दाखेरि जस्तो अवस्थामा चाहिँ हामीले कुनै बडीलाई चाहिँ डिस्प्लेस गऱ्यौँ भने डिस्प्लेस सर्टेन फोर्स लगाउँदैसम्म डिस्प्लेस हुन्छ है। अनि डिस्प्लेस भइसकेर तर आफ्नो ओरिजिनल स्टेटमा त आउँदैन है, तर डिस्प्लेस पनि भइराख्दैन है। के हुन्छ त आफ्नो फेरि एउटा पोजिसन मेन्टेन गरेर बस्छ भने त्यस्तो इक्विलिब्रियमलाई हामीले के भनेछौँ न्युट्रल इक्विलिब्रियम भनेर भनेको है। यो त कचौराको कुरा भयो, हामी त यहाँ कचौरा पढ्दैनौँ, हामी त फ्लुइड पढ्दैछौँ भनेपछि यही कुरालाई फेरि हामी इक्जाम्पलको रूपमा चाहिँ बडी सबमर्ज हुँदाखेरि है सबमर्ज भएको बडी कस्तो अवस्थामा चाहिँ यो तीनटा इक्विलिब्रियममा हुँदो रहेछ र अनि फ्लोटिङ भएको बडी चाहिँ कस्तो अवस्थामा चाहिँ यो तीनटा इक्विलिब्रियम हुँदो रहेछ भन्ने कुरा नै आजको क्लासमा मैले पढाउनु खोजिरहेको छु है त। सो अब सबमर्ज बडीको केसमा जाउँ। अब एउटा सबमर्ज बडी चाहिँ सबमर्ज भइरहेछ, बडी के छ त सबमर्ज छ। ठिक छ। अब मानौ यो बडी होमोजिनियस छ। होमोजिनियसको मिनिङ के हो? होमोजिनियस बडी होमोजिनियसको मिनिङ के त भन्दाखेरि यो सबै एउटा यसको मेटेरियल सबै के छ त एउटै छ। भयो ल कुनै पनि बडी होमोजिनियसको मिनिङ के हो त? त्यो सबै एउटै मेटेरियलले बनेको छ है, सबै एउटै मेटेरियलले बनेको छ है। भने अब यसको सिजी के हुन्छ त? यसको सेन्टर अफ ग्राभिटी कहाँ पर्छ त? यहाँ पऱ्यो सिजी। सिजीलाई हामी केले डिनोट गर्छौँ? जीले डिनोट गर्छौँ होइन। यो जहिले तल फोर्स यहाँबाट तलतिर एक्ट गर्छ है। अनि त्यसपछि अब अपथ्रस्ट कहाँबाट एक्ट गर्छ त? अपथ्रस्ट कहाँबाट एक्ट गर्छ त भन्दाखेरि यो डिस्प्लेस गरेको भोल्युमको सेन्ट्रोइडबाट सिजीबाट भनेको त्यो पनि के नै हुन्छ त? यही पोइन्ट हुन्छ है। यहाँबाट के हुन्छ त यसरी बी चाहिँ बाइङ फोर्स चाहिँ सेन्टर बाइङ चाहिँ के भन्छ यही पोइन्टमा पऱ्यो है। जी बी एन्ड जी के हुन्छ त? कोइन्साइड हुन्छ
बिएनपी पोइन्टर हुन्छ। अब यस्तो बेलामा है यस्तो बेलामा चाहिँ अब हामीले बडीलाई सर्टेन डिस्प्लेस गर्न खोज्यौँ है, बडीलाई डिस्प्लेस गर्न खोज्यो भने के हुन्छ त? अनि के हुन्छ त भन्दाखेरि यो अब ढल्के पनि के हुन्छ त? यसरी ढल्क्यो भने पनि के हुन्छ त? यसरी नै त्यही पोइन्टबाट चाहिँ के हुन्छ त? पास हुन्छ। ठिक छ, भने के हो त भन्दाखेरि नो मोमेन्ट्स है, कुनै पनि मोमेन्ट प्रड्युस हुँदैन। नो मोमेन्ट्स आर प्रड्युस्ड, कुनै पनि मोमेन्ट प्रड्युस हुँदैन। अब कुनै पनि मोमेन्ट किन मोमेन्ट प्रड्युस भएन भन्यो भन्दाखेरि दे आर पासिङ थ्रु द सेम पोइन्ट है, एउटै पोइन्टबाट चाहिँ पास भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि फोर्सेस एउटै पोइन्टबाट पास भयो भने त्यसमा त मोमेन्ट त प्रड्युस हुने भएन है। सो मोमेन्ट प्रड्युस नभएपछि के हुनुभयो त भन्दाखेरि यो बडी के हुनु भयो? इनिसियल अवस्थामा चाहिँ नआउने भयो, पहिला जस्तो थियो त्यो अवस्थामा चाहिँ नआउने भयो। तर अब अहिले डिस्प्लेस गरेर हामी जहाँ जस्तो अवस्था त्यसलाई छोड्दैछौँ त्यो त्यही अवस्थामा बस्ने भयो। ठिक छ, भने यस्तो अवस्थालाई हामीले के भनेको थियो त भन्दाखेरि स्टेबल इक्विलिब्रियम भनेको थियौँ है। स्टेबल इक्विलिब्रियम, सरी न्यूट्रल इक्विलिब्रियम ठिक छ। अब यस्तो छ, अब योभन्दा पछाडि चाहिँ अब हामीले जुन मेटासेन्ट्रिक हाइट, त्यसपछि डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइट यताउति छ होइन, त्यो थोरै बुझ्न गाह्रो छ। अब यहाँबाट नै अलिकति राम्रोसँग बुझेन भने चाहिँ झ्या हुन्छ। अब अहिलेसम्म पढाएको पाठ त के थियो त? पहिला हामीले स्कुल लेभल प्लस 2 लेभलमा पनि पढेको कुराहरू थियो होइन। के भयो है, त्यही भएर अब नेट पनि डिस्टर्बेन्स आइरहेको हुनाले चाहिँ आजको लागि चाहिँ म यहीँ स्टप गरौँ कि भन्ने सोचेँ है। नेक्स्ट क्लास चाहिँ म फेरि यहीँबाट सर हजुरको साउन्ड ल्याग भएर आउँदैछ। म त्यही भन्न खोजेको, अहिलेसम्म पढेको कुरा चाहिँ अब हामीले पहिला पढिसकेको कुरा थियो होइन है। यो पार्ट त पढे पनि अलिकति थोरै गाह्रो जस्तो लाग्ने पार्ट हो होइन। त्यही भएर यसलाई चाहिँ के गरौँ त भन्दाखेरि आजको क्लास चाहिँ यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ म यही टपिकबाट अगाडि बढ्छु, हुन्छ? आज धोका दियो नेटले। ल आजलाई यति गरौँ है त। नेट पनि अलिकति डिस्टर्ब आयो है। यहाँसम्म हामीले पढेको पार्ट चाहिँ अब पहिला स्कुलमा पनि पढेको थियौँ, प्लस 2 पनि पढाएको थियौँ। त्यो अलिकति इजियर पनि थियो है। त्यो त्यसपछि मैले क्याचअप गरिहाल्छु। भिडियो त्यति राम्रो आएन आज होइन।
नेक्स्ट क्लास चाहिँ अब म यसबाटै सुरु गर्छु, स्टेबिलिटी अफ समज एन्ड फ्लोटिङ बडीबाटै सुरु गर्छु। अनि बरु हाम्रो बिहिबार चाहिँ हाम्रो 11 बिहिबार चाहिँ हाम्रो 11-10मा चाहिँ अलिकति तिम्रो क्लास खाली रहेछ होइन, त्यहाँ अलिकति मिलाएर थोरै हाम्रो फ्लुटको कोर्स ल्याक छ होइन, त्यो ठाउँमा चाहिँ मिलाएर क्लास लिगौँला। त्यो दिनको लागि के गर्न सकिन्छ म सल्लाह गरेर टिममा पोस्ट गर्छु है त।